तत्काल दुर्गा प्रसाईजीलाई सरकारले चाहिँ नि पक्राउ गरेर त्यो सातजनाको के हो भन्ने कुरा चाहिँ नि फ्ल्यास गर्नुपर्छ नेपाली जनतालाई यस्तो गम्भीर रा राजनीतिक विषय जुन चाहिँ देशसँग जोडिएका हुन्छन् सांसदहरू भनेका सांसद सबै मिल्यो भने त देशै बेच्दिन पनि मिल्छ नि त यो अहिलेको प्रणालीमा त होइन लुकाउन मिल्छ सूचना भाउजूहरूले के के गरेका छन् त त्यो कुरा त उसले त भन्नु पर्यो नि त सूचना छ बस्नु तर लुगाएर बस्नुपर्ने भनेपछि उनीहरूलाई कसरी विश्वास गर्ने को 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 भाउजूहरूले को को के के गरेका छन् उहाँहरूले फ्ल्यास गर्नु पर्दैन एकदम

हिजो पनि यसरी चाहिँ सत्तरी करोडको अडियो आएको थियो तपाईँहरूले काहो गर्दा हामीले त यस्तो गऱ्यौँ भन्नु हिजो नराम्रो थियो र त तपाईँलाई राम्रोको लागि लिएर आएको हो त राजाको के भन्छ नागरिक अभिनन्दन यिनीहरूमा हुँदै गर्दाखेरि राजाले सम्बोधन गरेको बेलामा केही मान्छेहरू चाहिँ त्यहाँ राजतन्त्र जिन्दाबाद र राजा, रा राजा देश बचाउ भन्दै गर्दा राजालाई पनि त्यो कुरा इरिटेट फिल भइरहेको थियो क्या त्यो त्यो अनुहारमा देखिन्छ क्या यिनीहरूलाई केही थाहा नहुने कुराले कति राजतन्त्र जिन्दाबाद भनेका कति राजा उद्देश बचाऊ भने आउन् राजालाई पनि थाहा छ नि त कसरी देश बचाउन सकिन्छ कसरी चाहिँ जानुपर्ने हो भन्ने कुरामा चाहिँ इरिटेसन चाहिँ नै राजालाई नै गराइराखेका छन् क्या राजावादीहरूले त्यो अडियो चाहिँ के रहेछ त भन्दाखेरि रमेश परसाईलाई पहिल्यै पठाइदिइसकेको दुर्गा परसाईको भनाइअनुसार पहिल्यै उसलाई पठाइदिइसकेको हो रमेश परसाई सबैभन्दा नजिकको पात्र रवि लामी छानेजीको हो सायद उनले त्यो कुरा गरे पनि होला गढी माईमा कुनै नरबली त दिँदैन नि होइन उहाँलाई तँ पनि थाहा छैन भावनात्मक कुराहरूलाई ल्याएर मात्रै जुन राजनीति गर्ने शैली नेपालमा स्थापित हुन खोजिरहेको छ यो सबैभन्दा डेन्जर छ गल्तीलाई ढाकछोप गर्ने जुन कुरा छ र सेन्टिमेन्टमा अझै जनतालाई बगाइराख्ने जुन कुरा छ त्यहाँ त चितवनका जनताहरूले त रविजीलाई सोध्न पर्छ नि त कम्तीमा पनि तपाईँलाई पुसदेखिको यो कुराको जानकारी रहेछ त तपाईँले लुकाउनु मिल्छ भोलि त तपाईँ त कस्तो त भन्दा देशका त गम्भीर सूचनाहरू त लुकाउनु हुने रहेछ नि त आज यस्तो कुरो हुँदै गर्दा तपाईँले जसरी त्यो प्रश्नहरू उहाँहरूले गर्न सक्नुपर्छ अनि त संसद त कस्तो भयो त भन्दा अभिषेकजी त्यो त निबन्ध पढ्ने ठाउँ जस्तै भयो लेखेर लिएर जाने युट्युब हेर्ने त्यहाँ पछाडिबाट त्यो कुरालाई टिपोट गर्ने या उनीहरूले नै टिपोट गरेका गर छन् कि कसले टिपोट गरिदिएको छ कि त्यो निबन्ध पढ्ने भन्दा बाहेक केही कामै भएन यो लेखेको कुरा पनि सही ढङ्गले पढ्न सके पढ्न सकेको मतलब कस्तो त भन्दा संसद भनेको निबन्ध पढ्ने होइन उसले त दुर्गामी कुरा बोल्नुपर्छ जस्तो संसदमा प्रदीप गिरीले बोल्थे त्यस्तो खालको कुराहरू चाहिँ दुर्गामी रूपमा चाहिँ समाजले भोलि पनि यो कुरा चाहिँ यो फलानु मान्छेले बोलेको कुरा सही थियो भन्ने खालको कुरा बोल्न पर्छ दुई करोड काण्डको समाचार सार्वजनिक भइराख्दाखेरि रवि लामी छानेले मैले उसलाई कारवाही गर्न सकिनँ भने मलाई गढिमैमा बलिदिए हुन्छ भने आफ्नै पार्टीको समानुपातिक सांसदलाई कारवाही गर्नको लागि त्यो खालको बोली आवश्यक थियो र म तपाईँलाई यहाँ पनि फेरि के जोड्दैछु त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले योभन्दा अगाडि पनि एउटा राष्ट्रलाई नै झुट बोल्नुभयो म नागरिकताको क्रियामा चाहिँ म ढुक्क छु म गलत गलत छैन त्यही भएर तपाईँहरूले मलाई चाहिँ नि ढुक्कले भोट हाल्नु भन्नुभयो अदालतबाट उहाँले दण्ड पाउनु भयो किनभने उहाँको गल्ती त थियो नि त्यो गल्तीलाई स्वीकार गर्नलाई उहाँलाई यति कठिन भयो र त्यो कठिनताको कारणले गर्दाखेरि जब उहाँ बय सत्ताबाट बहिर्गमन हुनुभयो उहाँले आगो जुन ओकल्नुभयो त्यो आगो ओकलाइबाटै के थाहा हुन्छ त भन्दा उहाँमा राजनीतिक परिपक्वता थिएन भन्ने कुरा तीबाट प्रष्टता हुन्छ र अर्को कुरा फेरि पनि आफ्नो सांसद भ्रष्टाचारको कुरामा मुछिकिएको कुरा चाहिँ जब कि त्यो भिडियो चाहिँ त्यो अडियो चाहिँ के रहेछ त भन्दाखेरि रमेश परसाईलाई पहिलै पठाइदिइसकेको दुर्गा परसाईको भनाइअनुसार पहिले उसलाई पठाइदिइसकेको रमेश परसाई सबैभन्दा नजिकको पात्र रवि लामी छानेजीको हो सायद उनले त्यो कुरा गरे पनि होला रमेश परसाई भनेको लालमोर लालमोहर कार्यक्रम लाल चलाउने उहाँ चाहिँ नै उहाँले त सुनाउनु भयो होला भने पछाडि अगाडि नै यस्तो कुरा जानकारी हुँदाहुँदै उहाँको पार्टीले उहाँलाई त्यति बेलै किन कारवाही गर्न सकेन त त्यति बेलै कारवाही किनभने उहाँहरू त अहिलेका राजनीतिक दलहरूभन्दा फरक किसिमको राजनीति गर्छु भनेर आउनुभएको हो नि त भनेपछि त उहाँहरू पनि भ्रष्टाचार गर्न खोज्ने मान्छे वा गरेको मान्छेलाई त लुकाउनै हुनुहुँदो रहेछ र अर्को कुरो के छ त भन्दा जस्तो गढीमाईको कुरा गर्नु भने गढीमाईमा कुनै नरबली त दिइँदैन नि होइन उहाँलाई तँ पनि थाहा छैन के बोल्नुपर्छ भन्ने कुरो त जानकारी कम्तीमा आउनु पऱ्यो बोली दिने कुरा भनेको त कस्तो भयो त भन्दा अब उहाँ त हिंसात्मक कुरा गर्न थाल्नु भयो होइन यहाँ यिनीहरू आफू आफू आफ गल्ती गर्ने उहाँहरू जस्तो दुर्गा प्रसादजीले त्यसलाई फ्लास गर्नुभयो उहाँ कति सही कति गलत त्यो तपाईँ हामीले भन्दा पनि समाजले हेरिराखेको होला उहाँ पनि के भन्नुहुन्छ भने कालीमा चाहिँ गएर बोकोको चढाउँ भन्नुहुन्छ अनि उहाँ के भन्नुहुन्छ गढीमाईमा लगेर के भन्छ के अरे बलि गरौँ दिनु भन्नुहुन्छ कहिले पाथिबरा माताको कसम खाने गल्ती गर्ने मानव अनि के गर्ने त भन्दा तानेर रह लिएर आउने देवी देवतालाई होइन अनि यो यो के हो त भन्दै गर्दाखेरि फेरि मैले अस्ति एउटा स्टाटस के लेखेको थिएँ भने रवि लामी छानेको पार्टी त धर्मनिरपेक्षता ठिक छ भन्ने पार्टी हो नेपालमा धर्मनिरपेक्षता किन ल्याइएको हो भन्ने कुरा तपाईँ हामीलाई थाहा छैन र होइन धर्मनिरपेक्षतालाई सपोर्ट गरेर उसको ओकालत गर्ने यही व्यवस्था ठिक छ भन्ने मान्छेले गढिमाईको कुरा कहाँबाट लगेर जोडेको त त्यो पनि कस्तो विषयमा जोडेको छ भन्दाखेरि आफ्नो पार्टीको समानुपातिक सांसद समानुपातिक सांसदलाई कारवाही गर्नको लागि त्यति धेरै चाहिँ डेडिकेटेड भइहाल्नु पर्ने त्यस्तो चाहिँ एकदमै कसमै खाइहाल्नु पर्ने गर्न सकिन यस्तो थियो गल्त पहिल्यैदेखिको ढाकछोप गर्ने कुराहरू भइराखेको थियो सायद उनी आफू मुछिन्छु भनेर पहिल्यै एकदमै अनि त्यहाँ पछाडिबाट गएर अब यी कुराहरू सबै समाजमा असरल्लो हुने भए चुनावमा जुन तिनवटा क्षेत्रमा उपनिर्वाचन भइरहेको छ अब यो सबै कुराहरू बिग्रिने भयो भनिसके पछाडि उहाँ अत्तालिनु भयो राजनीति गर्ने मान्छे आँधी हुरी सुनामी आए पनि अत्तालिँदैन नि

गुण र दोषको आधारमा विरोध गर्नु बेग्लै कुरा हो जस्तो केपी ओली प्रचण्ड शेरबहादुर देउबाहरू त्यस्तो अतालिने अवस्थामा पुग्दैनन् जस्तो कुरालाई पनि नर्मल्ली चाहिँ उनीहरूले लिएका हुन्छन् नि त्यस्तो त अहिले त उहाँमा त त्यस्तो राजनीति गर्ने स्किल नभएको कारणले उहाँ का अतालिनु अतालिनुभयो अतालिँदै गर्दाखेरि के बोल्ने त उहाँले बोल्न जानेकै के हो त भन्दा सेन्टिमेन्टको कुरा हो अनि कसरी जनतालाई चाहिँ सेन्टिमेन्टबाट चाहिँ क्यास गर्न सकिन्छ भन्ने कुरा बोलेको मात्रै हो होइन त्यही भएर भावनात्मक कुराहरूलाई ल्याएर मात्रै जुन राजनीति गर्ने शैली नेपालमा स्थापित हुन खोजिरहेको छ यो सबैभन्दा डेन्जर छ र राजनीति कस्तो रहेछ त भन्दाखेरि उहाँहरूले त जान्नेलाई छान्ने भन्नुभएको थियो कति जान्नेलाई छान्नु भएको रहेछ त उहाँहरू त छान्नै नजान्ने हुनुहुँदो रहेछ नि त भनेपछि छान्नै नजान्ने मान्छेले कसरी जान्नेलाई छान्ने हुँदो रहेछ त यहाँ गल्ती त केही न केही त भइराखेको छ उहाँहरू त राजनीति स्कुलिङमै हुनुहुन्न यो गल्तीको कारणले गर्दाखेरि नेपाली समाज अझै दुर्घटनामा त जाने होइन कस्तो मान्छेलाई हामी भोलि भावी प्रधानमन्त्री बनाउन खोजिराखेको छौँ त जस्तो रवि लामी छाने त भोलिको प्रधानमन्त्री हो भनिएको छ होइन उहाँले सिक्नुपर्ने कुराहरू त धेरै छ नि त कोर टिमको कुरो गरिएको छ त्यो कोर टिममा रवि लामी छाने हुनुहुन्न भनेर चाहिँ उहाँका समर्थकहरूले कोर टिम थाहा छैन या वा भन्ने कुराहरू भनिरहेका छन् त्यस्तो कोर टिम जसमा सभापति नै छैन त्यस्तो कोर टिम नेपाली काङ्ग्रेसको कोर टिममा शेरबहादुर देउवा नै हुनुहुन्न त्यस्तो कोर टिम जसमा नेकपा एमालेको अध्यक्ष चाहिँ केपी शर्मा ओली नै हुनुहुन्न भने त्यो कोर टिम कस्तो रहेछ त न उहाँहरूको त एउटा गलत कोर टिम रहेछ नि त त्यो कोर टिमले त भोलि देशै बेच दिन सक्ने चलाउँदैछ भन्नु त्यो कोर टिम के हो त त्यो त्यो भनेको अहिलेका राजनीतिक दलहरूलाई चलाउने माफियाहरूको जस्तै खालको कोर टिम हो कि होइन त्यो कोटिमको बारेमा त अब छलफल गर्नुपर्ने नै विषयवस्तु भएको छ तँ त सरकारले छ घन्ला उनीहरूको पार्टीहरूलेका मान्छेहरूले भन्लान् त्यहाँनिर छानबिन समिति बनाएको छौँ भन्ने भन्नुभएको छ त्यो कुराहरू आउला तर जुन किसिमको अल्टिमेटम दिने सत्तरी के भन्छ होइन दिनको बहत्तर घन्टाको यस्ता यस्ता कुराहरू जुन गरिएको छ यो पपुलिस्ट कुराले अब चल्दैन यो मैले तपाईँलाई सोधेको यो कतिको आवश्यक थियो कि बहत्तर घन्टाभित्र स्पष्टीकरण लिन सकिनँ भने मलाई नर्मल बहत्तर घन्टा होइन नि यो त पुस भारी, माग भारी, फागुन माघभरि फागुनभरि चैतभरि चार महिना टाइमदेखि अगाडिदेखिको उहाँहरूलाई थाहा छ यो घटना जानकारी भइरहेको छ अब यो, यो बहत्तर घन्टाको कुरो त उहाँलेहरूले त मान्छेको सेन्टिमेन्टलाई डाइभर्ट गर्नको लागि बोलेको हो नि त जब जब यो विषयवस्तु सार्वजनिक भयो त्यस पछाडि अब आफूलाई त जसरी पनि जोगाउनु पर्ने फेस सेभिङ गर्नको लागि राजनीति गर्ने मान्छेले तोडमोड गरेर अन्त अन्त बोल्नु भनेको चाहिँ नै नेपालको चलन नै हो त्यो कुरा उहाँहरूले जान्नु भएछ त्यसरी बोल्नुपर्छ भन्ने चा कुरो चाहिँ तर अर्को कुरो कस्तो त भन्दा एक दुईवटा कुरा म यहाँनिर तपाईँले ल्याएर जोड्दैछु जस्तो दुर्गा प्रसाईजीले अझै मसँग सातजनाको बाँकी छ भन्नुभएको छ नि त्यो बाँकी छ भने तत्काल दुर्गा प्रसाईजीलाई सरकारले चाहिँ नि पक्राउ गरेर त्यो सातजनाको के हो भन्ने कुरा चाहिँ नि फ्ल्यास गर्नुपर्छ नेपाली जनतालाई यस्तो गम्भीर रा राजनीतिक विषय जुन चाहिँ देशसँग जोडिएका हुन्छन् सांसदहरू भनेका सांसद सबै मिल्यो भने त देशै बेच्दिन पनि मिल्छ नि त यो अहिलेको प्रणालीमा त होइन मान्छे यस्तो गम्भीर कुराहरू सूचनाहरू लुकाउन दिनु हुँदैन नेपाली जनतालाई जानकारी गराउनै पर्छ यदि रविजीहरूलाई पनि थाहा छ रमेश प्रसाईजीलाई दुर्गा प्रसाईजीले सबै कुरा पठाउनु भएको छ भने रमेश परसाईजी त अझ झन् यो व्यवस्थाको प्रखर समर्थक उहाँ त बोल्न पाइन्छ भन्नुभएको छ अब बोल्नु पर्यो नि त उहाँहरूले बोल्न पाइन्छ भन्नेहरूले बोल्न पर्यो क्या अब यस्तो विषयमा अनि अर्को कुरा अर्को कुरा अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको मनिष झाजी ले संसद भवनबाट निक्लिँदै गर्दा सायद हिजो होला उहाँले के भन्नुभयो भने हामी पनि अन्य दलका भाउजूहरूले के के गर्नुभएको छ त्यो सबै कुराहरू निकालिदिन्छौँ उहाँहरूले कारवाही गर्नुहुन्छ भनेर एउटा सांसदले त्यस्तो कुरा बोल्न मिल्छ लुकाउन मिल्छ सूचना भाउजूहरूले के के गरेका छन् त्यो कुरा त उसले त भन्नु पर्यो नि तर बस्नु पर्ने भनेपछि उनीहरूलाई कसरी विश्वास गर्ने को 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 भाउजूहरूले को को के के गरेका छन् उहाँहरूले फ्ल्यास गर्नु पर्दैन यो देशको त्यहाँनिर उहाँले बोल्नु भएको कुरामा के भन्नु हिजो पनि यसरी चाहिँ नि सत्तरी करोडको अडियो आएको थियो तपाईँहरूले कारो गर्थ्यो हामीले त यस्तो गऱ्यौँ भन्नु हिजो नराम्रो थियो र त तपाईँलाई राम्रोको लागि लिएर रा आएको हो त हिजोको दिन गरेर और... हिजोको दिनमा त त्यस्ता व्यक्ति पनि थिए जसलाई एउटा सानो बोलीको कारणले अनुशासनको विषय उठ्दाखेरि खाइराखेको मन्त्री पदबाट राजीनामा दिएका छन् कारवाहीको त कुरै छैन कारवाहीको कार कुरै छैन तपाईँलाई पञ्चायतको कुरा लिएर जाने हो भनेदेखि केशरबहादुर विष्टको इक्जाम्पलहरू हामी दिन सक्छौँ किर्तिनिधि विष्टको इक्जाम्पल दिन सक्छौँ त्यहाँ पछाडिबाट गएर राजा वीरेन्द्रले राजा राजा ज्ञानेन्द्रले नै जनताले आरोप लगाउँदै गर्दा तिमीले सक्दैनौ भन्दै गर्दा सजिलै सत्ता छोडेका कुराहरूलाई हामीले उदाहरणको रूपमा लिन सक्छौँ राजा वीरेन्द्रले र भाइलाई के भन्छ श्री पाँचको पदवीबाट बाहिर निकालेका उदाहरणहरू लिन सक्छौँ अनि त्यस्तै गरेर गणतन्त्र आइसके पछाडि पनि जस्तो सभामुखले राजीनामा दिएको कुराहरूलाई हामीले लिन सक्छौँ ती पनि एउटा कस्तो हुँदैन समाजमा एउटा पछि दुर्गामी रूपमा चाहिँ उदाहरण दिन सक्ने खालका कुराहरू हुन् तर अहिले चाहिँ कस्तो भयो त भन्दा आफ्नो कुरा पचाउनका लागि जसले चाहिँ नै यो समाजलाई परिवर्तन गर्छु भनेर आएकाहरू छन् उनीहरू नै यस्तो कुरामा फँसिसके पछाडि हो वास्तवमा गल्ती भयो भने गल्तीलाई स्विकार्नुपर्छ के जानेनौँ हामीले हामीलाई पनि यो कुराहरू चाहिँ यस्तो थियो भनेर भन्न सक्नुपर्छ तर गल्तीलाई ढाकछोप गर्ने जुन कुरा छ र सेन्टिमेन्टमा अझै जनतालाई बगाइराख्ने जुन कुरा छ त्यहाँ त चितवनका जनताहरूले त रविजीलाई सोध्न पर्छ नि त कम्तीमा पनि तपाईँलाई पुसदेखिको यो कुराको जानकारी रहेछ त तपाईँले लुकाउनु मिल्छ भोलि त तपाईँ त कस्तो त भन्दा देशका त गम्भीर सूचनाहरू त लुकाउनु हुने रहेछ नि त आज यस्तो कुरो हुँदै गर्दा तपाईँले जसरी त्यो प्रश्नहरू उहाँहरूले गर्न सक्नुपर्छ मैले र यो विषयमा फेरि रवि लामी छानेको विरोध गरेको फलानुको समर्थन गरेको त्यो होइन म पनि रविजीले गर्नुभएका ती राम्रा कामहरूको एकदमै नतमस्तक भएर सपोर्ट गर्छु तर हिजो उहाँ पत्रकारको हैसियतमा हुनुहुन्थ्यो हामीले विरोध नगर्दा पनि हुन्थ्यो उहाँका राम्रा नराम्रा कामको तर आज उहाँ राज्य चलाउने हिसाब किताबमा आइसके पछाडि उहाँले गरेका गल्ती कमी कमजोरीहरू हामी जतिको मान्छेले औँल्याइदिनु यो हाम्रो धर्म हो र उहाँहरूले कस्तो रूपमा लिनुहुन्छ फेरि अब यति बोल्दै गर्दाखेरि रवि लामिचानजीका समर्थकहरूले गाली गलच गर्ने होला हार्दिक श्रद्धाञ्जली लेख्ने होला होइन त्यससँग प्रभाव छैन तर कुरा चाहिँ के हो त भन्दा सही र गलत कुरालाई चाहिँ यो सही हो यो गलत हो जस्तो अझै पनि उहाँले पासपोर्ट काण्डमा चाहिँ के गरिराख्नु भएको छ त भन्दा म सही छु सही छु भन्ने भोलि उहाँ गलत निस्किनु भनेदेखि त्यस त्यसको परिणाम उहाँले के सजाय भएको यहाँनिर मैले एउटा प्रसङ्ग जोड्न चाहेँ प्रत्येक पटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट या भनौँ उनका सांसदहरूको गल्तीहरू एकपछि अर्को समाजको अगाडि पोखिँदै गर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले के भन्न थालेका छन् भने हामीलाई फसाउनुको लागि यो देशमा गुटहरू सक्रिय छन् ती गुटहरूले जाने बुझी हामीलाई चाहिँ हामी विरुद्ध षड्यन्त्र गरिरहेछन् भनेर त्यो खालको चाहिँ उहाँहरूको अभिव्यक्ति आउन ठिक छ यो भनेको उहाँहरूसँग राजनीति गर्ने यति थोप्पो नङ बराएर रौ बराएर पनि स्किल नभएको हो नि त सबैभन्दा जोखिमपूर्ण कुनै पनि कार्य छ भने त भनेको राजनीति हो नि तपाईँ इतिहासकालदेखि हेर्दै आउनु तारकासुरको वध कसरी भयो त्यो पनि राजनीति नै थियो नि दैत्य र देवताको राजनीति रावणको युग मृत्युको किन भयो उसले पनि राजनीति नै गरेको हो नि हँ कंसको मृत्यु कसरी भयो राजनीति नै गरेको हो नि राजा हो नि त्यहाँ पछाडि दुर्योधनको कुरो गर्नुहोस् महाभारतको युद्धको कुरा गर्नुहोस् भने चाहिँ राजनीति गर्ने मान्छे सबभन्दा बढी जोखिममा हुन्छ सबभन्दा बढी जोखिममा हुन्छ अनि सबैभन्दा जोखिमको कार्य गर्न खोज्ने त्यहाँ पछाडिबाट के गर्ने फसाउन खोजेँ भने राजनीतिमा त षड्यन्त्र हुन्छ खड्यन्त्र हुन्छ फसाउन खोजे त्यसबाट बच्ने कसरी हो भन्ने कुरो त राजनीति चेत त हुनुपर्छ नि त यहाँ कुरा कस्तो भने फसाउनको लागि भन्दा पनि सही र यथार्थ कुरालाई बाहिर निकाल्दै गर्दाखेरि फसाउने कुरो होइन नि समाजलाई सही सूचना दिनु भनेको राम्रो कुरो हो नि फसाउन खोजेको होइन नि फसाउन त उहाँहरूले खोज्नु भएको रहेछ नि नेपाली जनतालाई एउटा अपराधीलाई लुकाउन खोज्नु भएको रहेछ पैसा उठाउने गतिविधिमा लाग्नु भएको रहेछ यस्तो गतिविधिहरू न अझै अरू अरूले अरू पनि गरिराखेका छन् कि उहाँहरूका पार्टीका होइन हो यो कुराहरूलाई चाहिँ एकदम गहिरो र सूक्ष्म ढङ्गले नेपाली समाजले नेपाली जनताले बुझ्नुपर्ने देखिन्छ र अर्को कुरो कस्तो त भन्दा अब जुन बाह्र भाइ बाह्र भाइको कुरा उहाँले जुन निकाल्नुभयो हो वास्तवमा नेपालका मिडियाहरू कसैबाट सञ्चालित छ चा, देखिन्छन् कसैका सूचनाहरूलाई चाहिँ लुकाउने कसैका नभएका सूचनाहरू सम्प्रेषण गर्ने कुरामा माहिर छन् यो दक्षिण एसियाकै समस्या हो क्या दक्षिण एसियामा भारतमा अझ झन् ज्यादा होला यहाँ नेपालमा अब त्यो मौलाउँदो रूपमा छ संरक्षित छन् राजनीतिक दलहरूबाट तर बाह्र भाइ भन्दै गर्दाखेरि तेह्रौँ नम्बरको भाइ त उहाँ पनि बन्नुभयो नि त उहाँ पनि पत्रकारिताबाटै आउनुभएको आज त तेह्रौँ नम्बरको भाइमा त उहाँ रूपान्तरित हुनुभयो नि त्यस कारणले गर्दा गर्दा नियत चाहिँ उस्तै देखियो खास देखियो अनि र अब अहिले उहाँहरूको जुन यो कार्यशैली छ जुन उहाँहरूका सांसदहरूले पैसा मागेका कुराहरूलाई उहाँहरूले ढाकछुप गर्न खोजिरहनु भएको कुराहरूले त काङ्ग्रेस एमाले माओवादी भन्दा त उहाँहरू कसरी फरक हुनुभयो त उहाँहरूभन्दा गए गुज्रेको अवस्थामा पुग्नु भयो कि भएन त्यस कारणले छ महिनामा कुनै पार्टी उदाउनु गठन हुनु त्यो ठुलो कुरो होइन त्यसले कस्तो समाजलाई विचार राखेको छ समाजलाई कुन दिशातिर डाइरे गा गाइडेड गर्छ विचारले नै निर् संसार बनाउने हो तपाईँ कुन दर्शन कुन विचारको आधारमा दे संसारलाई अगाडि बढाउनुहुन्छ तपाईँको राजनीतिक सामाजिक रूपान्तरणका एजेन्डाहरू के के हुन् ती कुराहरू प्रष्टता नभइकन कहिले पनि समाज परिवर्तन हुँदैन त्यस कारणले गर्दा उहाँहरूलाई वैचारिक रूपमा प्रष्टता लिएर आउनुहोस् बारम्बार बौद्धिक सरकारहरूले भने नि तर उहाँहरूले यो कुरालाई वास्ता गर्नु भएन उहाँहरूका सांसदहरू कोही कुन विचार राख्ने कोही कुन विचार राख्ने कोही गणतन्त्रको विरोध गर्ने खालको कोही साँच्चै यत्र हजार राजा हुँदा बरे एउटै राजा ठिक थियो भन्ने कोही कस्तो विचार राख्ने खालका साथीहरू भए एउटा स्पष्ट विचार नहुँदै गर्दाखेरि अनि देशको एउटा सांसद त्यही पार्टीको एउटाले एउटा कुरा गरिरहेको छ एउटाले एउटा कुरा गरिरहेको छ अनि त संसद त कस्तो भयो त भन्दा अभिषेकजी त्यो त निबन्ध पढ्ने ठाउँ जस्तै भयो लेखेर लिएर ले जाने युट्युब हेर्ने अनि त्यहाँ पछाडिबाट त्यो कुरालाई टिपोट गर्ने या उनीहरूले नै टिपोट गरेका छन् कि कसले टिपोट गरिदिएको छ कि त्यो निबन्ध पढ्ने भन्दा बाहेक केही कामै भएन यो लेखेको कुरा पनि सही ढङ्गले पढ्न सकेको पढ्न सकेको जस्तो भनेको मतलब कस्तो त भन्दा संसद भनेको निबन्ध पढ्ने होइन उसले त दुर्गामी बोल्नुपर्छ जस्तो संसदमा प्रदीप गिरीले बोल्थे त्यस्तो खालको कुराहरू चाहिँ दुर्गामी रूपमा चाहिँ समाजले भोलि पनि यो कुरा चाहिँ फलानु मान्छेले बोलेको कुरा सही थियो भन्ने खालको कुरा बोल्न पर्छ त्यस कारणले गर्दा आफ्नो कार्यशैली के छ हामीले के कुरा बोल्नुपर्छ कसरी विरोध गर्नुपर्छ भन्ने कुराहरू पनि कस्तो त भन्दा एउटा सभ्य भाषामा एउटा सभ्यताको हो नि त संसदले बोलेको कुरा सांसदले बोलेको कुरा त सानो बच्चाले पनि त त्यसलाई त एउटा आइडलको रूपमा लिएको हुनसक्छ रा रा है यी कुराहरूमा चाहिँ नि समाज नगएर कतातिर गइरहेको छ त अन्त उडान ठ्याउलो प्रवृत्तिमा गइरहेको छ मजाकको रूपमा चाहिँ नि देश सांसदलाई लिइएको छ संसदको पदलाई लिइएको छ युवाको नाममा चाहिँ नि भर्खरको चाहिँ नि सिक्दै गरेको आउनुभएको छ त्यो राम्रो कुरा हो तर उहाँहरूले सम्हालिनुपर्छ उहाँहरू स्कुलिङमा आउनुपर्छ अध्ययनमा आउनुपर्छ अनि एउटा बौद्धिक सर्कलका कुराहरूलाई चाहिँ सुनेर ती कुराहरूलाई चाहिँ त्यहाँ व्यक्त गर्नु पर्छ यो होइन कि हचुवाको घरमा कुनै युट्युबमा आएका कुन च्यानलहरूमा चाहिँ कसले के भनिदिएको छ कसले के सम्प्रेषण गरेको छ त्यो कुरालाई होइन पुस्तकै अध्ययन गरेर आउने हुनुपर्छ नत्र भनेदेखि यो समाज परिवर्तन हुँदैन समाज परिवर्तन गर्नका लागि स्पष्ट विचार स्पष्ट दृष्टिकोण स्पष्ट भिजन हुनुपर्छ त्यो भएन भने हुँदैन त्यसको परिणाम हामीले देखिसक्यौँ त्यही भएर अब जति पनि समर्थकहरू हुनुहुन्छ जति पनि नेपालीहरू जो चाहिँ नि आम रूपमा चाहिँ नि यहाँ अहिलेका पुराना राजनीतिक शक्तिहरूले देशलाई यो अवस्थामा पुर्याए भन्ने हुनुहुन्छ एकपछि एकचोटि छातीमा हात राखेर सोचौँ वास्तवमा हामीले कहाँबाट गल्ती गऱ्यौँ त्यो गल्तीलाई अब करेक्सन गर्ने के क कसलाई स्पेस दिने कुन ठाउँमा कसलाई राख्ने कुन संयन्त्रहरू बनाउने ती कुराहरूमा चाहिँ व्यापक छलफल हुनुपर्छ संविधानमा भएका गल्ती कमी कमजोरीहरूलाई कसरी सुधार गरेर लिएर जाने संविधानमा भएको व्यवस्थामा भएका गल्ती कमी कमजोरीलाई कसरी सुधार गरेर लिएर आउने वास्तवमा एउटा राजालाई राख्दैमा देशमा कुनै पनि त्यस्तो खालको चाहिँ असर पर्दैन जब चाहिँ पुँजीवादी दलाल तन्त्रलाई चाहिँ नि हामीले सर्वोस्व रूपमा स्वीकार गरेर पुँजीवादी दलालीहरू चाहिँ सत्तामा गयो भने त्यो सबभन्दा बढी हानिकारक हुन्छ भनेको मदन भण्डारीको उक्ति चाहिँ नि दिनानुदिन यो घाम झैँ छर्लङ्ग भइरहेको अवस्था छ त्यस गर्दा राप्रपाले पनि त चौध पन्ध्र सिट त लिएर आएकै छ होइन उसले राजाको धर्मको विषयमा चाहिँ हामीले एउटा पुनर्जागरण हुनुपर्ने बेला आएको छ पुनर्जागृत हुनुपर्ने बेला आएको छ एउटा पुनर्जागरणको अभियानमा पुनर्जागरणको विषयलाई मैले राष्ट्रवादी आन्दोलनसँग जोड्न चाहे विचारको कुरा पुनर्जागरणको कुरा व्यवस्थाको विकल्पको कुरा गरिराख्दाखेरि राष्ट्रवादी आन्दोलन पनि यो चाहिँ कुनै बेला एकदमै उभाराए जस्तो देखिने फेरि एकदमै चाहिँ खरे खोला सुके जस्तो भत्तै सुक्ने जुन प्रवृत्ति देखिएको छ यो कहाँनिर अल्झेको जस्तो लाग्छ यसको चाहिँ समस्या यसका चुनौतीहरू यसका सम्भावनाहरू चाहिँ के के छन् कहाँनिर अल्झिन थाल्यो राष्ट्र राष्ट्रवादी आन्दोलन भन्ने बित्तिकै अहिले यहाँ त राष्ट्रवादी भनेको राजावादीहरूलाई मात्रै हेर्ने गरिएको छ त्यो त्यो थर्ट पनि गलत छ राष्ट्रवादी भनेको एमालेमा पनि छन् माओवादीमा पनि छन् काङ्ग्रेसमा पनि छन् चाहे चा त्यो गणतन्त्रको मुद्दा बोकेर बसेको होस् ऊ पनि राष्ट्रवादी र देशभक्त हुन स हुन्छ त्यस कारणले गर्दा तपाईँले इङ्गित गर्न खोजेको कुरामा राजावादीहरूको कुरा गर्नुभएको हो भनेदेखि चाहिँ म यसलाई कुन रूपमा हेर्छु त भन्दा अलमलको अवस्थामा पहिला पनि अलमलकै अवस्थामा थियो अहिले पनि अलमलको अघि मैले भनेँ नि स्पष्ट समाज रूपान्तरण गर्ने राजनीतिक दस्तावेज तपाईँले जबसम्म लिएर आउनुहुन्न त्यहाँ बौद्धिक जमातहरूले चाहिँ नि प्रवेश गर्दैनन् र जबसम्म एउटा बौद्धिक सर्कलको चाहिँ तपाईँले टिम बनाउनुहुन्न त्यो ते त्यसले राजनीतिक रूपमा रूपान्तरण गर्न सक्दैन राष्ट्रवादी आन्दोलनको कमी कमजोरी भनेको नेतृत्वको कमी कमजोरी छ पत्याउने खालको नेतृत्वको निर्माण भइसकेको छैन जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी पनि प्रचण्डलाई भोट हालेर सत्तामा जाँदै गर्दाखेरि त्यो ठुलो भुल भयो त्यो कुरालाई उहाँहरूले चाहिँ स्विकार्नुपर्छ रमालोचना गर्नुपर्छ र समग्र राष्ट्रवादी आन्दोलनहरूको नेतृत्व गर्नलाई अब हामीले चुक्नु हुँदैन भन्ने कुरामा उहाँहरूले दिनानुदिन ढिलो गरिराख्नु भएको छ चौधजना सांसदमा चाहिँ अलमल लिएर बसिराख्नु भएको छ त्यो ठुलो उपलब्धि होइन केही उपलब्धिको के एउटा अंश मात्रै हो त्यो त यहाँ यतापट्टि पनि विचारको अभाव भएको हो एकदम एकदमै वैचारिक रूपमा घटिष्ठताको एकदम अभाव छ जस्तो पटक पटक चाहिँ कम्युनिस्टहरूका मान्छेहरूले चाहिँ प्रहार गरिरहेको छ राप्रशासन समाज रूपान्तरण गर्ने के चाहिँ एजेन्डा छ भन्ने खालको कुराहरू गर्दै गर्दा आफ्ना एजेन्डाहरू आफ्ना कुराहरू चाहिँ प्रष्ट रूपमा चाहिँ उनीहरूलाई चाहिँ ट्याकल गर्न सक्ने गरेको नै समाजलाई दिन सक्नुपर्छ त्यो किसिमको नेतृत्वहरूको निर्माण गर्नुपर्छ भोलि एक सय पैँसठीवटा निर्वाचन क्षेत्रमा उठाउने खालका त्यस्ता खालका नेतृत्वहरूको निर्माण गर्नुपर्छ स्कुलिङ नै छैन राष्ट्रवादी आन्दोलनभित्र राजावादीका सङ्गठनहरूमा कुनै पनि प्रकारको स्कुलिङ नै छैन उनीहरू स्कुलिङभन्दा बाहिर छन् र अहिलेका स्वतन्त्र ढङ्गबाट उम्रिएका मान्छेहरूको स्कुलिङ र राष्ट्रवादी आन्दोलनमा लागेका मान्छेहरूको स्कुलिङ उस्तै उस्तै छ कोही कसैलाई के चाहिएको छ कोही कसैलाई के चाहिएको छ कोही कसैलाई यो यस्तो उडन्ठ्याउलो र बरालिएको विचारले कोही काहीँ पनि पुग्दैन आज आऊ देश बचाऊ भन्नु बाहेक अरू उनीहरूले बोल्न जानेको सुन्न जानेको र चाहिँ प्रशिक्षण पाएको विषय छैन छैन मैले मैले यही कुरा पनि फेरि जोड्दैछु जस्तो राजाको के भन्छ नागरिक अभिनन्दन यिनीहरू आमा हुँदै गर्दाखेरि राजाले सम्बोधन गरेको बेलामा केही मान्छेहरू चाहिँ त्यहाँ राजतन्त्र जिन्दाबाद र रा राजा देश बचाउ भन्दै गर्दा राजालाई पनि त्यो कुरा इरिटेट फिल भइरहेको थियो क्या त्यो त्यो अनुहारमा देखिन्छ क्या म यिनीहरूलाई केही थाहा नहुने कुराले कति राजतन्त्र जिन्दाबाद भनेका कति राजा उद्देश बचाऊ भने हुन् राजालाई पनि थाहा छ नि त कसरी देश बचाउन सकिन्छ कसरी चाहिँ जानुपर्ने हो भन्ने कुरामा चाहिँ इरिटेसन चाहिँ नै राजालाई नै गराइराखेका छन् क्या राजावादीहरूले त्यही भएर यो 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 आन्दोलनको नेतृत्व चाहिँ समग्र रूपमा रापरपाले लिन सक्नुपर्छ यदि अब यो आन्दोलन नै गर्ने हो हामी आन्दोलन गर्दैनौँ निर्वाचनकै माध्यमबाट हामी चाहिँ दुई तिहार बहुमत ल्याउँछौँ भनेदेखि हामी आन्दोलन गर्दैनौँ त आन्दोलन गर्नेहरू सडकमा जाओ भनेर उहाँले प्रष्ट रूपमा भनिदिनु पऱ्यो होइन भनेदेखि हामी चाहिँ वारका पार्का आन्दोलन गर्छौँ भनेर विज्ञप्ति मात्रै निकालेर अभिभावक बन्ने क्षमता परे पर हो परेन त ऊ ठुलो शक्ति हो नि त सबैलाई मिलाउन सक्नु पऱ्यो नि त होइन आजको दिन हो आजको दिनमा था उसले था त्यो तो त्याग गर्न सक्नु पऱ्यो चाहे त्यो नामलाई त्याग गरेर होस् चुनाव चिन्हलाई त्याग गरेर होस् चाहे झन्डालाई त्याग गरेर होस् चाहे चाहिँ नि सबैलाई मिलाउनु पर्ने ठाउँमा चाहिँ नि ठुलो एउटा शक्तिको निर्माण गर्नको लागि चाहिँ केही न केही त त्याग गर्नैपर्छ त्यही कारणले हिजोको दिनमा पनि हामीले रामप्रपासँग कुरा गर्दै गर्दाखेरि के भन्नु पर्दा तपाईँहरू अलिकति आउट अफ दि बक्स आइदिनु पर्यो ठुलो जमात चाहिँ नि हामीसँग जोडिन खोजिराखेको छ पुरानै विचार र पुरानै कुराहरूले मात्रै हुँदैन त्यसैमाथि हामीलाई चाहिँ के भन्छ चाहिँ दक्षिणपन्थी र चाहिँ नै पुरातनवादी भन्छन् हामीले अलिकति समाज रूपान्तरण गर्ने एउटा स्पष्ट खाकासहित आउनुपर्छ भन्दै गर्दा उहाँहरू त्यो कुरामा इन्टरटेन नगरेर खालि उहाँहरूको एउटा पपुलिस्ट कुराहरूमा चाहिँ बेसी समय व्यतीत भएकोले गर्दाखेरि समाजलाई साँच्चै नै हामीले चाहिँ त्यो ढङ्गबाट लिएर जान खोजेको हो भने यही राष्ट्रवादी धारभित्र पनि एउटा वैचारिक बहस हुनु जरुरी छ एउटा स्पष्ट विचार ल्याउनु हामीले पनि जरुरी छ र वास्तवमा भन्ने हो भनेदेखि अब चाहिँ समाजले के, समाज के बुझ्ने हो त भन्दा उड्न्ठ्याउलो प्रवृत्तिले चाहिँ मुलुक निर्माण हुँदैन रहेछ बुझेकै मान्छेलाई त्यहाँसम्म लानु पर्दो रहेछ भन्ने हिसाब किताबले चाहिँ अब बिस्तारै मान्छेहरू रूपान्तरित हुँदै गएको अवस्थामा यहाँ राष्ट्रवादीहरूले खेल्न सक्नुपर्छ अब अब म कुराकानीलाई छोट्याउन चाहेँ यो राष्ट्रवादीहरूको कु एक एकताको कुरो एकअर्कालाई स्वीकार्ने एकअर्कालाई सहयोग गर्ने कुरा यो सबैले मनन गर्नुपर्ने कुरा छ उपनिर्वाचनलाई फेरि मैले जोड्न चाहेँ वर्तमान जुन राजनीतिक अभ्यास हामीले देखिरहेको छौँ प्रतिपक्षीय गठबन्धनको उपनिर्वाचन पछाडि यसले निरन्तरता पाउन सक्छ या यसमा केही फेरबदल हुनसक्छ या समग्र गठबन्धनै चेन्ज भएर फेरि नयाँ चाहिँ दिशामा नेपालको राजनीति जान्छ अथवा मध्यावधिमै जानुपर्ने जा जा, जा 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 अवस्था आउँछ जा, के देख्नु भएको छ तपाईँले मध्यावधिको तयारीमा चाहिँ नेकपा एमाले देखिन्छ होइन बाँकी दल छैन दल मध्यावधिको तयारीमा छैनन् मध्यावधिको तयारीमा नेकपा एमाले देखिन्छ उसले गरेका राजनीतिक गतिविधिहरू जसो मिसन ग्रास रुट भनेर उसले आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षित गराइरहेको अवस्थाले चाहिँ के सङ्केत देख्छु भने नेकपा एमाले चाहिँ मध्यावधिको तयारीमा छ ऊ त्यतातिर एमआलएले मात्रै चाहेर त हुँदैन तर यहाँ कस्तो छ त भन्दाखेरि जो अहिले सत्तामा चाहिँ नि प्रधानमन्त्रीको नेतृत्व गरेको पुष्प कमल दाहाल हुनुहुन्छ उहाँ चाहिँ नि इन्डियाले पनि चाइनाले पनि रुचाएर रुचाइएको पात्र हुनुहुन्न अब त्यस कारणले गर्दाखेरि लामो समय टिक्ने सम्भावना नै छैन परिस्थितिमा प्रचण्डलाई वैदेशिक शक्तिले प्रधानमन्त्री स्वीकारेको हुन्थेछु तास खेल्दै गर्दाखेरि तान्दै जाँदाखेरि एउटा जोकर आए जस्तै खालको उहाँ फट्टै जोकर आउनुभयो त्यो सो गर्न सक्ने स्थितिमा तिनवटा सिक्वेन्स लागेन भने त्यो जोकरको केही काम हुँदैन उहाँ त्यस्तो अवस्थामा कुनै पनि बेला पुग्न सक्नुहुन्छ र यो बजेट भाषण पछाडि उहाँको स्थिति लामो समयसम्म जान्छ जस्तो देखिँदैन किनभने धेरैवटा समूहहरूलाई चाहिँ चित्त बुझाउन सक्नुपर्ने स्थिति यहाँ पुग्दै गर्दा त्यो सकिँदै सकिँदैन त्यस कारणले गर्दाखेरि रि थिङ्किङ र रिब्याक हामीले गर्नै पर्छ पुनर्जागृत हुनैपर्छ र कहाँ पुग्दा पुगेर चाहिँ नि हामीले स्टप गरेर फेरि अगाडि बढ्ने हो त्यो कुरामा बौद्धिक सर्कलदेखि लिएर सबैले चाहिँ नि गर्नुपर्छ र राष्ट्रवादीहरूले पनि यो देश जोगाउने दरबारलाई पनि जोगाउने सवालमा राष्ट्रवादी शक्ति र गणतन्त्रसँग चाहिँ यसका कमी कमजोरीहरूसँग -कौम के भन्छ साक्षात्कार भइसकेका या कमी कमजोरी केलाइसकेकाहरू एक ठाउँमा आएर व्यवस्थालाई चाहिँ एकदम रिकन्सिलेसन भन्छ होइन रिकन्सिलेसन गर्नुपर्ने अवस्थामा पुगिसकेको छ त्यही भएर कारणले गर्दाखेरि यो देश त सबैको हो नि त अहिले तपाईँले चरम गणतन्त्रको कुरा गरे पनि राजतन्त्रको कुरा गरे पनि राजाको कुरा गरे पनि देश त तपाईँ हाम्रै बनाउने त आखिर तपाईँ हामीले नै हो जनताले नै हो डिभाइड भएर बन्दैन त्यस कारणले गर्दा ककललाई कुन कुन ठाउँमा स्पेस दिएर राख्ने र रा सही गतिमा अब देशलाई लिएर जाने हिजोको दिनमा त राजा र यहाँ दलहरू त सबै मिलेरै काम त गरेकै हो नि होइन नगरेको त होइन त्यस गर्दा अब राजा ज्ञानेन्द्रले पनि प्रष्ट रूपमा चाहिँ दलहरूसँगको सम्बन्धलाई चाहिँ स्वादर रूपमा पूर्ण अगाडि बढाउनुपर्छ दरबारकाले पनि त्यो कुरालाई चाहिँ स्वीकार्नुपर्छ र दलहरूले पनि अब सबैलाई चाहिँ नै एक ठाउँमा एउटा बास्केटमा लिएर गएर राष्ट्र पुनर्निर्माणको जुन चाहिँ एउटा के भन्छ अभियानमा जुट्नुपर्ने हो सबैलाई एकै ठाउँमा लिएर जानै सक्नुपर्छ म चाहन्छु त्यसको नेतृत्व चाहिँ रापरपाले गरोस् म चाहन्छु त्यसको नेतृत्व राष्ट्रवादी एउटा त्यस्तो बौद्धिक मान्छेले गरोस् कि ताकि यो देशमा चाहिँ नै सयौँ वर्षसम्ममा पनि व्यवस्थाका विरुद्धमा नेताका विरुद्धमा एउटा रौँ बराबरको पनि आवाज नउठोस् उडन्ठ्याउलो प्रवृत्तिले चाहिँ नै हिजो छ महिनामा कोही उदा आयो दुई करोडको टेप आयो अझै सातवटा टेप छ भन्ने कुरा आइरहेको छ हामी कति दिन यस्तो नचाहिने विषयहरूमा चाहिँ छलफल गरेर समय व्यतीत गर्ने दुई करोडको अब टेप आयो अब हामी महिनौसम्म त्यो विषयमा कति दिन छलफल गर्ने संसदलाई त्यो विषयले डिस्टर्ब गर्यो यस्तो कुराहरूबाट देश अगाडि बढ्दैन त्यही भएर सबै हामी एक ठाउँमा आउनै पर्छ त्यस कारणले गर्दाखेरि एउटा सानो स्पेस राजा ज्ञानेन्द्रले खोजेको देखिन्छ होइन त्यो स्पेसलाई पुरा गरेर म पनि देश निर्माण गर्ने कुरामा हातेमालो गर्छु मेरो पुर्खाले पनि यो देशमा केही योगदान गरेको थियो र त्यो स्पेस चाहिँ मलाई पनि हो है भन्ने खालको कुरामा उहाँ पनि पुग्नु भएको छ र अब त्यो स्पेस उहाँलाई दिनका लागि हामीले चुक्नु हुँदैन राजनीतिक दलहरूले द आखिरीमा चलाउने त राजनीतिक दलले नै हो नि त भोलि निर्वाचनबाट चाहिँ दुई तिहाई बहुमत काङ्ग्रेसले ल्याएर फेरि चलाए भएको माओवादीले नै ल्याएर चलाए भएको तर एउटा देशलाई स्थिरता दिनका लागि सबै मिल्नु जरुरी छ त्यही कारणले गर्दा सबै मिलौँ र देश निर्माणमा लागौँ रिकन्सिलेसन गरौँ हामीबाट गल्ती भएको छ जनताबाट पनि गल्ती भयो नेताबाट पनि गल्ती भयो राजाबाट पनि केही गल्तीहरू कमी कमजोरीहरू भए दरबारका मान्छेहरूबाट पनि केही गल्ती कमी कमजोरीहरू भए यी सबै कुरालाई सुधार गरेर लिएर जाउँ देश तपाईँ हाम्रो हो हामीले निर्माण गर्नुपर्छ विदेशीहरूलाई अनावश्यक चलखेल गर्ने मौका नदिउँ भन्न चाहन्छु म चाहिँ हस् हस् सागरजी धेरै धेरै धन्यवाद यहाँलाई हस् नमस्कार धेरै धेरै धन्यवाद